गोरखापत्र अनलाइनबाट लोकसेवा सम्बन्धी आज मिति 2079 श्रावणको 4 गते बुधबार ताजा वस्तुगत प्रश्नोत्तर प्रकाशन भएको छ र मैले यो प्रकाशन हुन लगतै तपाईमाझ मैले भिडियो लिएर आइसकेको छु र आजको यो दिनमा मैले गोरखापत्र अनलाइनबाट लोकसेवा आयोगसँग सम्बन्धित यो समसामयिक प्रश्नोत्तरहरू लिएर आएको छु। मैले ताजा यो वस्तुगत प्रश्नोत्तर लिएर आएको छु र तपाईका लागि महत्त्वपूर्ण आजको भिडियो हुनेछ र तपाईले यो भिडियो पुरा हेर्नुहोला। सो म प्रश्न तपाईमाझ राख्छु। प्रश्न नम्बर 1 मा छ, विक्रम सम्वत 2078 को पुष्पलाल राष्ट्रिय पुरस्कार कसलाई प्रदान गरियो? यसको उत्तर छ घनेन्द्र बस्नेत, राजनीतिक सैद्धान्तिकतर्फ घनेन्द्र बस्नेतलाई, अनि डाक्टर ढाकाराम सापकोटालाई इतिहासतर्फ र जगन्नाथ आचार्यलाई साहित्य संस्कृति र विज्ञानतर्फ पुरस्कार प्रदान गरियो र पुरस्कारको राशि नगद रु 1 लाख रहेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले हरेक वर्ष विभिन्न विधामा पुष्पलाल राष्ट्रिय पुरस्कार प्रदान गर्दै आएको हो अनि सरकारले आर्थिक वर्ष 2068-69 को नीति तथा कार्यक्रम र सोही वर्षको बजेट वक्तव्यमा पुष्पलाल राष्ट्रिय पुरस्कार प्रदान गर्ने व्यवस्था गर्यो र सोही बमोजिम हरेक वर्ष विभिन्न क्षेत्रमा योगदान पुर्याउने स्रष्टालाई चाहिँ सम्मान गर्दै अथवा पुरस्कार प्रदान गर्दै आइरहेको छ। प्रश्न नम्बर 2 मा छ, 12औं केन्द्रीय राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगितामा प्रथम स्थान हासिल गर्ने टिम कुन हो? 12औं केन्द्र स्तरीय राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगितामा प्रथम स्थान हासिल गर्ने टिम कुन हो? यसको उत्तर रहेको छ लुम्बिनी प्रदेश। लुम्बिनी प्रदेशले 16 स्वर्ण, 11 रजत र 11 कांस्य ल्याएर प्रथम स्थान हासिल गर्यो। द्वितीय स्थान भने दोस्रो स्थान बागमती प्रदेशले प्राप्त गर्यो, 16 स्वर्ण, 9 रजत र 20 कांस्य पदक प्राप्त गर्यो। अनि एवं तेस्रो भएको सुदूरपश्चिम प्रदेशले 8 स्वर्ण, 9 रजत र 8 कांस्य पदक प्राप्त गरेको थियो। त्यसैगरी गण्डकी र कर्णाली प्रदेश समान 5 स्वर्ण हात पारेका र गण्डकी प्रदेश थप 11 रजत र कांस्य पदक पनि हात पारेको, अनि कर्णालीले 10 रजत र 15 कांस्य प्राप्त गरेको त जितेको थियो। अनि प्रतियोगितामा भलिबलको छात्रामा गण्डकी तथा छात्रामा बागमतीले उपाधि जितेको। त्यसैगरी मार्शल आर्ट्समा बागमतीकै दबदबा रहेको, अनि कराते, ताइक्वान्डो र उस्सुमा बागमतीको टिम च्याम्पियन बनेको। अनि प्रश्न नम्बर 3 मा रहेको छ, विश्वकै बढी उचाइमा गल्फ कोर्स कहाँ निर्माण गरिएको छ? विश्वकै बढी उचाइमा गल्फ कोर्स कहाँ निर्माण गरिएको छ? यसको उत्तर रहेको छ लोहोमथान, मुस्ताङको लोहोमथानमा निर्माण गरिएको छ। उपल्लो मुस्ताङको लोहोमथान गाउँपालिका 5 लुआथाङमा 4650 मिटरको उचाइमा गल्फ कोर्सको निर्माण गरिएको। अनि गण्डकी प्रदेश सरकारले प्रदेश निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम अन्तर्गत निर्मित सो गल्फ कोर्सको 9 होल युक्त रहेको। यसलाई चाहिँ मुस्ताङ गल्फ कोर्स नामाकरण गरिएको छ। अहिले 9 होलको गल्फ कोर्स निर्माण सम्पन्न भएको र पछि त्यहाँ 18 होलको गल्फ कोर्स निर्माण गर्न सकिने सम्भावना समेत रहेको अथवा देखिएको भन्ने बुझियो। त्यसैगरी भारतको सिक्किममा 3900 मिटरको उचाइमा रहेको गल्फ कोर्स गिनिस बुक अफ द भएको र त्यसैगरी मुस्ताङ गल्फ कोर्स 4650 मिटरको उचाइमा रहेकोले यस गल्फ कोर्सले विश्व कीर्तिमान कायम गर्दै गिनिस बुकमा रेकर्ड राख्न दाबी गरिएको। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, विश्वकै पहिलो कोभिड विरुद्धको पुनःखोप सुनिश्चित उपमहानगरपालिका कुन हो? विश्वकै नेपालकै पहिलो कोभिड विरुद्धको पुनःखोप सुनिश्चित उपमहानगरपालिका कुन हो? यसको उत्तर रहेको छ बुटोल उपमहानगरपालिका। विक्रम सम्वत 2079 असार 27 गते बुटोल उपमहानगरपालिकालाई 12 वर्ष माथिका उमेर समूहले कोभिड-19 विरुद्धको पुनःखोप सुनिश्चित उपमहानगर तथा नियमित खोपको दिगोपना सुनिश्चित घोषणा गरियो? 79 को असारको 27 गते। प्रश्न नम्बर 5 मा छ, काठमाडौँ स्थित चोभार सुक्खा बन्दरगाह ड्राइपोर्टबाट कहिले पहिलो पटक स्वदेशी वस्तुको निर्यात सुरु कहिलेदेखि भएको हो?
प्रश्न नम्बर 5 तपाईँले फेरि सुन्नुहोला। काठमाडौँ स्थित चोभार सुक्खा बन्दरगाह ड्राइपोर्टबाट पहिलो पटक स्वदेशी वस्तुको निर्यात सुरु कहिलेदेखि भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2079 असारको 28 गते। सञ्चालनमा आएको झन्डै 3 महिनापछि यस बन्दरगाहबाट नेपालमा उत्पादन भएका सामान विदेश निर्यात सुरु भएको। अनि विक्रम सम्वत 2078 चैत्र 22 गते बन्दरगाह औपचारिक रूपमा सञ्चालनमा आएको थियो। अनि चोभारबाट भन्सार पास गरेर सिधा सामान डेनमार्क गएको। अनि सञ्चालनमा आएको बन्दरगाहमा अहिलेसम्म 7 करोड 39 लाख रुपियाँ बराबरको 16 कन्टेनर सामान बाहिरी मुलुकमा आयात भएको। अनि चोभार बन्दरगाहबाट सबै भन्सार चेक जाँच भएर जाने हुँदा बीचमा नरोकी सम्बन्धित ठाउँमा सामान निर्यात हुने, त्यस्तै छिमेकी भारत हुँदै तेस्रो मुलुकबाट आएका सामान वीरगञ्ज भन्सारमा चेक जाँच नभई सिधै चोभारमा आउन सक्ने भएकोले सामान ढुवानीमा लाग्ने समय र लागत बचत हुने। त्यस्तै बन्दरगाहभित्र भन्सार जाँच पास कार्यालय, क्वारेन्टाइन, प्रशासनिक भवन, कन्टेनर पार्किङ, गोदाम घर, चेक जाँच कक्ष सबै सुविधा एउटै ठाउँमा रहेको। त्यस्तै विश्व बैंकको 1 अर्ब 54 करोड रुपियाँ सहयोगमा 260 रोपनी क्षेत्रफलमा बन्दरगाह निर्माण भएको। प्रश्न नम्बर 6 मा रहेको छ सबैभन्दा अग्लो स्थानमा निर्मित सब स्टेसन कुन हो? सबैभन्दा अग्लो स्थानमा निर्मित सब स्टेसन कुन हो? यसको उत्तर रहेको छ 3311 केबी को स्यार्कु सब स्टेसन यो चाहिँ मनाङ जिल्लामा रहेको छ। अनि लमजुङको मर्साङदी गाउँपालिका 5 चिप्ले बेसी सब स्टेसनबाट 29 किलोमिटर टाढा 33 केबी लाइन मार्फत 2700 मिटर उचाइमा निर्माण गरिएको मनाङको स्यार्कु सब स्टेसन सञ्चालनमा आएको। त्यस्तै गत वर्ष 2078 को असारमा अविरल वर्षासँगै आएको बाढीले मनाङको विद्युत संरचनाको पूर्वाधार तथा सडक सञ्जालमा चाहिँ ठुलो क्षति पुर्याएको थियो। अब प्रश्न नम्बर 7 मा रहेको छ गण्डकी रत्न अवार्डबाट सम्मानित हुने व्यक्ति को हुन्? गण्डकी रत्न अवार्डबाट सम्मानित हुने व्यक्तित्व को हुन्? यसको उत्तर रहेको छ महावीर पुन 2079 असारमा चाहिँ सम्मानित हुनुभएको थियो। पुनले अनुसन्धानबाट मुलुकलाई समृद्ध बनाउन चालेका कदमको सम्मान गर्दै गण्डकी रत्न पदक चाहिँ उहाँलाई प्रदान गरियो। त्यसैले यो अवार्डबाट सम्मानित हुने पहिलो व्यक्ति चाहिँ उहाँ महावीर पुन बन्नुभयो। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक पुन बायोमेडिकल अनि कृषि, शिक्षा, विज्ञान लगायतका क्षेत्रमा राष्ट्रिय सेवा गर्दै आउनु भएको। उहाँ रोमन म्याग्सेस पुरस्कारबाट पनि सम्मानित व्यक्तित्व हुनुहुन्छ। त्यस्तै प्रश्न नम्बर 8 मा रहेको छ राष्ट्रिय आविष्कार केन्द्रको स्थापना कहिले भएको हो? राष्ट्रिय आविष्कार केन्द्रको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2076 कार्तिक 1 गते। विक्रम सम्वत 2076 कार्तिक 1 गते केन्द्रका अध्यक्ष महावीर पुनको नेतृत्वमा सो संस्था स्थापना भएको हो। अनि यो राष्ट्रिय आविष्कार केन्द्रको निर्माण कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय परिसरमा गरिएको। अनि केन्द्रको निर्माण लागत करिब 8 करोड रुपियाँ रहेको। अनि प्रश्न नम्बर 9 मा रहेको छ प्रश्न नम्बर 9 मा गण्डकी प्रदेश स्तरीय राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगितामा प्रथम स्थान हासिल गर्ने जिल्ला कुन हो? गण्डकी प्रदेश स्तरीय राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगितामा प्रथम स्थान हासिल गर्ने जिल्ला कुन हो? यसको उत्तर रहेको छ बागलुङ। प्रदेश खेलकुद परिषद गण्डकीको आयोजनामा सम्पन्न सो प्रतियोगिताको उपाधि बागलुङले जितेको। समग्रमा 10 स्वर्ण 13 रजत र 4 काँस्य सहित रनिङ सिल्ड हात पारेको थियो। नवलपुरले 9 स्वर्ण 6 रजत साथै दोस्रो स्थान हात पारे भने स्याङ्जाले 6 स्वर्ण अनि 2 रजत र 2 काँस्य पदक हासिल गरी तेस्रो स्थान चाहिँ प्राप्त गर्न सफल भएको थियो। अनि प्रतियोगितामा गण्डकी प्रदेशका 10 जिल्लाका 574 खेलाडीको सहभागिता रहेको थियो। यसअघि चाहिँ जिल्ला स्तरमा राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सम्पन्न भएको थियो। उक्त प्रतियोगितामा विजेता बन्न सफल खेलाडी प्रदेश स्तरमा सहभागी जनाएका। अनि प्रदेश स्तरको प्रतियोगिताबाट छनौट भएका खेलाडी राष्ट्रिय स्तरको राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगितामा सहभागी हुने प्रावधान रहेको।
अनि प्रश्न नम्बर 10 मा रहेको छ हालै 2079 असारमा भर्खरै गुणस्तरीय प्रमाणीकरण आइएसओ प्राप्त गर्न सफल नेपाली संस्था कुन हो? यो नेपाली संस्था भनेको यसको उत्तर रहेको छ भूमि व्यवस्था प्रशिक्षण केन्द्र धुलीखेल काभ्रे हो त। यो सफल प्राप्त यो हालै चाहिँ गुणस्तरीय प्रमाणीकरण आइएसओ प्राप्त गर्न सफल एउटा नेपाली संस्था भनेको भूमि व्यवस्थापन प्रशिक्षण केन्द्र धुलीखेल काभ्रे हो। अनि क्वाली अस्ट्रिया नामक संस्था मार्फत केन्द्रलाई गुणस्तर व्यवस्थापन प्रणाली कायम गरे बापत आइएसओ प्रदान गरिएको। केन्द्रले प्रदान गर्दै आएको तालिम अन्तर्राष्ट्रिय स्तरको गुणस्तरीय रहेको प्रमाण स्वरूप आइएसओ प्राप्त गरेको बताएको। अनि केन्द्रले हरेक वर्ष सर्वेक्षण तथा नक्साल जियोमेट्रिकको क्षेत्रमा शैक्षिक तथा गैर शैक्षिक तालिम तथा शिक्षा प्रदान गर्दै आएको। अनि केन्द्रले काठमाडौँ विश्वविद्यालयसँग मिलेर शैक्षिक कार्यक्रम अन्तर्गत स्नातक र स्नातकोत्तर तहमा जियोमेट्रिक्स इन्जिनियरिङमा कक्षा सञ्चालन गर्दै आएको। अनि त्यसै गरी केन्द्रले सरकारी निकायमा कार्यरत नापी तथा मालपोतमा काम गर्ने कर्मचारी तथा अन्य नाप नक्सानको काम गर्ने कर्मचारीका लागि लामो र छोटो अवधिका विभिन्न तालिमहरू सञ्चालन गर्ने। त्यस्तै केन्द्रले 10 जोड 2 मा विज्ञान विषयमा यो +2 भनेको है त। केन्द्रले +2 मा विज्ञान विषय अध्ययन गरेका विद्यार्थीलाई 1 वर्षे जुनियर तालिम तथा यस वर्ष चाहिँ जिल्ला न्यायाधीशका लागि जग्गा प्रशासन सम्बन्धी अनुशिक्षण समेत गरिएको। त्यसै गरी केन्द्रको मानव संसाधन विकास प्रशिक्षार्थी छनौटको मापदण्ड तालिमपछिको प्रस्ताव मूल्याङ्कन कार्यालयको कागजात पुस्तकालयको व्यवस्था गुनासो व्यवस्थापन तथा सम्बोधन प्रशिक्षणको दक्षता लगायतको विषयलाई सूचक मानेर क्वालिटी अस्ट्रिया नामक संस्थाले उक्त आइएसओ प्रणालीमा प्रमाणीकरण गरेको। त्यस्तै प्रश्न नम्बर 11 मा रहेको छ। प्रश्न नम्बर 11 मा हालसम्म सार्क शिखर सम्मेलन आयोजना नगरेको सार्क राष्ट्र कुन हो? हालसम्म सार्क शिखर सम्मेलन आयोजना नगरेको सार्क राष्ट्र कुन हो? यसको उत्तर रहेको छ अफगानिस्तान रहेको छ। प्रश्न नम्बर 12 मा रहेको छ काठमाडौँ उपत्यकामा घुम्ती हुलाक सेवाको सुरुवात कहिलेदेखि भएको हो? काठमाडौँ उपत्यकामा घुम्ती हुलाक सेवाको सुरुवात कहिलेदेखि भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2074 वैशाख 15 गते। प्रश्न नम्बर 13 मा रहेको छ युरो मनी अवार्ड फर एक्सलेन्स वेस्ट बैंक नेपाल 2022 बाट सम्मानित हुने नेपालको वित्तीय संस्था कुन हो? यसको उत्तर रहेको छ ग्लोबल आइएमई बैंक लिमिटेड। सन् 1992 मा स्थापित यो अवार्ड बैंकिङ क्षेत्रको एक प्रतिष्ठित अवार्ड हो। अनि युरो मनी समूहमा बैंक तथा वित्तीय क्षेत्रका ख्यातिप्राप्त तथा अनुभवी व्यक्तिहरू रहेको। अनि प्रश्न नम्बर 14 मा रहेको छ हिल स्टेसन अफ नेपाल भनी कुन ठाउँलाई चिनिन्छ? हिल स्टेसन अफ नेपाल भनी कुन ठाउँलाई चिनिन्छ? यसको राइट एन्सर रहेको छ सैलुङ दोलखाको सैलुङलाई चिनिन्छ। त्यस्तै गरी व्यावसायिक यो प्रश्न नम्बर 15 मा रहेको छ व्यावसायिक रूपमा प्रयोग गरिएको नेपालको पहिलो रोबोट कुन हो? व्यावसायिक रूपमा प्रयोग गरिएको नेपालको पहिलो रोबोट कुन हो? यसको उत्तर रहेको छ रोबोट परी। निर्माणकर्ता चाहिँ यो रोबोट परीको निर्माणकर्ता इन्जिनियर पाइला टेक्नोलोजी हुन्। अनि प्रयोग गर्ने संस्था भनेको एसबिआई बैंक हो। अनि प्रयोगमा ल्याउन थालिएको विक्रम सम्वत 2074 असारदेखि हो त असारदेखि। अनि प्रश्न नम्बर 16 मा रहेको छ साउथ एसियन फेडरेसन साफ गेमलाई कहिलेदेखि साउथ एसियन गेम्सका रूपमा रूपान्तरण गरियो? फेरि सुन्नुहोला साउथ एसियन फेडरेसन साफ गेमलाई कहिलेदेखि साउथ एसियन गेम्समा रूपान्तरण गरियो? यसको राइट एन्सर रहेको छ सन् 2006 10औं दक्षिण एसियाली खेलकुदपछि है त। अनि प्रश्न नम्बर 17 मा छ कुन क्रान्तिलाई यान्त्रिक क्रान्ति पनि भनिन्छ? प्रश्न नम्बर 17 मा कुन क्रान्तिलाई यान्त्रिक क्रान्ति पनि भनिन्छ? यसको राइट एन्सर रहेको छ औद्योगिक क्रान्ति। अनि प्रश्न नम्बर 18 मा रहेको छ नेपालमा कृषि तथा पशु बीमाको सुरुवात कहिलेदेखि भएको हो? नेपालमा कृषि तथा पशु बीमाको सुरुवात
कहिलेदेखि भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2069 माघदेखि भएको हो। प्रश्न नम्बर 19 मा छ महालेखा परीक्षकको कार्यालयले 2079 असार 30 मा सार्वजनिक गरेको प्रतिवेदन अनुसारै 6 वटा महानगरपालिका मध्ये सबैभन्दा बढी बेरोजगार कुन महानगरपालिकाको रहेको छ? यसको राइट एन्सर रहेको छ विराटनगर महानगरपालिका। विराटनगर महानगरपालिका। विराटनगरमा कुल लेखा परीक्षण गरिएको रकमको तुलनामा 16.57% बेरोजु देखिएको, अनि सो प्रतिवेदन अनुसार सबैभन्दा कम बेरोजु चाहिँ 0.56% भरतपुर महानगरपालिकाको रहेको, अनि त्यस्तै लेखा परीक्षण भएको रकमको तुलनामा वीरगञ्जको 9.8%, ललितपुरको 6.86%, काठमाडौँको 5.4%, अनि फेरि यो चाहिँ त्यस्तै लेखा परीक्षण भएको रकमको तुलनामा वीरगञ्जको 9.8%, ललितपुरको 8.6%, काठमाडौँको 5.4% र पोखराको 5.35% देखिएको। त्यस्तै प्रश्न नम्बर 20 मा रहेको छ शाही सेनालाई कहिलेदेखि नेपाली सेना भन्न थालिएको हो? शाही सेनालाई कहिलेदेखि नेपाली सेना भन्न थालिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2063 जेठ 4 गते। जेठ 4 गते। प्रश्न नम्बर 21 मा रहेको छ विक्रम सम्वत 2079 असार 31 को प्रतिनिधि सभाको उपसभामुख कसलाई निर्वाचित गरिएको हो? यसलाई फेरि सुन्नुहोला। विक्रम सम्वत 2079 असारको 31 गते प्रतिनिधि सभाले उपसभामुखमा कसलाई निर्वाचित गरेको हो? यसको एन्सर रहेको छ नेपाली काङ्ग्रेसकी नेत्री पुष्पा भुसाल। तत्कालीन उपसभामुख डाक्टर शिवमाया तुम्बा हाम्फेले 2076 साल माघमा राजीनामा दिए पश्चात उपसभामुख पद रिक्त रहेको थियो। अनि प्रतिनिधि सभामा असार 31 मा भएको निर्वाचनमा भुसालको प्रस्तावको पक्षमा 148 मत परेको, त्यस्तै विपक्षमा 93 मत परेको र एक मत तटस्थ रहेको। अनि प्रश्न नम्बर 22 मा रहेको छ विक्रम सम्वत 2079 असार 27 मा साक्षरता जिल्ला घोषणा हुने जिल्ला कुन हो? असार 27 गते साक्षर घोषित हुने जिल्ला कुन हो? यसको उत्तर रहेको छ सोलुखुम्बु। साक्षर घोषित हुने जिल्ला 58 जिल्ला सोलुखुम्बु हो। सामाजिक विकास मन्त्रालय प्रदेश 1 का अनुसार सोलुखुम्बु साक्षर जिल्ला घोषणा भएसँगै प्रदेश 1 नै साक्षर बनेको छ। अनि प्रदेश यो प्रश्न नम्बर 23 मा छ पहिलो पटक चन्द्रमामा कपासको बिरुवा उमार्ने राष्ट्र कुन हो? पहिलो पटक चन्द्रमामा कपासको बिरुवा उमार्ने राष्ट्र कुन हो? यसको उत्तर रहेको छ चीनले चन्द्रमामा पहिलो पटक कपासको बिरुवा उमार्न सफल भएको थियो। यो बिरुवा केही दिनमै मरेको जनाइएको छ। अनि चीनले चाङ्गे 4 यान मार्फत कपास र आलुको बिउ चन्द्रमामा पठाएको थियो। साथीहरू, आज मैले तपाईलाई गोरखापत्र अनलाइनबाट लोकसेवा आयोगसँग सम्बन्धित आज भर्खरै 2079 यो श्रावणको 4 गते बुधबारको दिन लोकसेवा आयोग सम्बन्धित प्रकाशन गरेको गोरखापत्रले यो विषयगत प्रश्नोत्तर प्रकाशन गर्ने गर्छ र विषयगत र वस्तुगत यो प्रश्नोत्तरहरू प्रकाशन गर्ने गर्छ। र मैले अहिले भर्खरै वस्तुगत प्रश्नोत्तर राखेँ। अब म तपाईलाई अर्को भिडियो फेरि अहिले तत्कालै लिएर विषयगत प्रश्नोत्तर लिएर आउँदैछु र अहिले तपाईँले हेर्नुभयो, धन्यवाद दिन चाहन्छु। अब हामी नियमित रूपमा चाहिँ गोरखापत्रले प्रकाशन गरेका हरेक हप्ताको बुधबार गोरखापत्रले यसरी नै लोकसेवा सम्बन्धी विषयगत र वस्तुगत प्रश्नोत्तर प्रकाशन गर्छ। हामी तपाईँलाई लिएर आउँछौँ। यो पनि तपाईँले भिडियो हेर्नुभयो, धन्यवाद दिन चाहन्छु। अब म आउँदैछु विषयगत प्रश्नोत्तर लिएर। यो भिडियो हेर्नुभएको धन्यवाद दिन चाहन्छु। जतिले यो भिडियो पुरा हेर्नुभयो, तपाईँले अब अर्को चाहिँ यो विषयगत तर्फको भिडियो पनि हेर्नुहोला। धन्यवाद।